follow our final decision. यो सिटमा बस्नु सुख जस्तो हजुरलाई लाग्ला तर यति गाह्रो छ यो सिटले मलाई यति बाँधेको छ मेरो आज मेरो दुईटा चेलीहरू मध्ये मैले एकजनालाई मात्र लान पाउँछु अगाडि सम्झनाजी यति हम्बल लेडी हुनुहुन्छ सब टिम आस्थामा उहाँ गार्जियन जस्तो सबलाई भाइ बहिनी भनेर यति माया गर्नुहुन्छ उहाँ त साँच्ची भन्यो भने एउटा गार्जियनसिप एउटा साँच्चीकै ट्रु स्ट्रङ wonderful human being. I just love you, Samjhana ji. Thank you. I know your moment mero lagi ekdamai garo ho ma aaja sochethe malai teti garo nahos bhagwan ma runu naparos bhanera tara mero manai mannera yo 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 man nai ke bata baneko ho malai thaha chaina जे भए पनि मैले डिसिजन लिनै पर्छ रिता बहिनी अझै धेरै मेहनत गर्नुपर्छ है स्ट्रङ छ कति बेलामा आतिन्छ रुन्छ आज चाहिँ नरुनु म आज रितालाई चाहिँ रुन चाहन्न त्यसैले म आज रितालाई नै पिक गर्छु